पावर्ड बाय सबैका लागि हिमस्टार। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, प्राइम टाइम्स टेलिभिजनले मङ्सिर 4 महासङ्ग्राम अन्तर्गत 165वटै निर्वाचन क्षेत्रमा आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। झापाबाट सुरु भएको यो हाम्रो अभियान देशभर नै सञ्चालन हुनेछ। झापाबाट सुरु भएको यो कार्यक्रम मोरङ आइपुगेको छ र यो कार्यक्रमको रेकर्ड हामी मोरङबाट गरिरहेका छौँ। मोरङको उर्लाबारीबाट तयार पारेको यस कार्यक्रममा आज हामी आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कुन कुन निर्वाचन क्षेत्रको भिडन्त रोचक बन्नेवाला छ र यसपटकको निर्वाचनमा कसले टिकट चाहँदा चाहँदै पनि पाएनन् र कसले टिकट पार्टीले दिँदा पनि त्यो टिकटलाई लत्याए, यस विषयमा केन्द्रित हुनेछ र यिनै विषयमा केन्द्रित भएर हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन अब करिब 1 महिना मात्रै बाँकी छ। यो 1 महिनाको अवधिमा नेता कार्यकर्ताहरूको दौडधुप चलिरहेको छ। तर यसपटकको निर्वाचन अन्य निर्वाचन भन्दा रोचक हुनेवाला छ, किनकि यसपटकको निर्वाचनमा त्यस्ता केही प्रतिस्पर्धीहरू देखिँदैछन् जो एकजना छुट्दा अर्को एकले जित्दा अर्को महत्त्वपूर्ण व्यक्ति छुट्नेवाला छन् र कैयौँ ठाउँमा आफ्नै आफन्त पनि भिडिरहेका छन्। हेर्नुहोस्, यसपटकको निर्वाचनमा कहाँ कहाँ हुँदैछ रोचक भिडन्त यो रिपोर्टमा। आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि आइतबार देशभरबाट 6002 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाका 165 क्षेत्रबाट 2526 र प्रदेश सभाका 330 क्षेत्रबाट 3476 जनाको उम्मेदवारी दर्ता भएको छ। एकैपटक हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचन रोचक त बन्ने छ नै। केही निर्वाचन क्षेत्रहरू यस्ता छन् कतै आफ्नै पूर्व सहकर्मी विरुद्ध त कतै आफ्नै गुरु चेलाबीच चुनावी प्रतिस्पर्धा हुँदैछन्। नेकपा एमालेमा आएको विभाजनले पनि कतिपय क्षेत्रमा विगतका सहयात्रीहरू नै प्रतिस्पर्धीका रूपमा खडा भएका छन्। कतै स्थानीय तहको चुनावमा वडा तहमा प्राप्त भएको मतले आधार मान्दा कतिपय क्षेत्रमा गठबन्धनहरूको मत बराबरी जस्तो देखिएकाले पनि अर्को रोचक अवस्था बनेको छ। कतिपय दलले प्रभावशाली नेताले टिकट नदिएकाले स्वतन्त्र उम्मेदवारी दर्ता हुँदा पनि कतिपय चुनावी भिडन्तहरू रोमाञ्चक हुने देखिएका छन्। लामो समय पार्टीमा सँगै राजनीति गरेका, विगतमा सँगै चुनाव लडेका र स्वतन्त्र उम्मेदवारहरूका कारण 1.5 दर्जनभन्दा बढी निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा रोचक बन्ने देखिन्छ। कहाँ कहाँ को बीच हुँदैछ रोचक भिडन्त। प्रकाशमान सिंह भर्सेस रविन्द्र मिश्र। काठमाडौँ क्षेत्र नम्बर 1 सधैँ चर्चामा रहने निर्वाचन क्षेत्र मध्ये एक हो, जहाँ कङ्ग्रेस नेता प्रकाशमान सिंहको परम्परागत निर्वाचन क्षेत्र रहेको काठमाडौँ 1 मा यसपटक रोचक प्रतिस्पर्धा हुने देखिएको छ। 2074 मा विवेकशील साझा पार्टीका तर्फबाट उठेका रविन्द्र मिश्र यसपटक यही क्षेत्रमा सिंह विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनावी मैदानमा छन्। 2074 मा मिश्र सिंहसँग 819 मतान्तरले पराजित भएका थिए। यो पटक नेता सिंहलाई मिश्रसँगै एमालेबाट युवा सङ्घका अध्यक्ष किरण पौडेल, नेपाल सुशासन पार्टीका अध्यक्ष पूर्व डिआइजी रमेश खरेल, सामाजिक तथा राजनैतिक अभियन्ता पुकार बमले चुनौती दिएका छन्। त्यसैले पनि यो क्षेत्रको निर्वाचन निकै रोचक हुने देखिएको छ। गगन थापा भर्सेस राजन भट्टराई। काठमाडौँको 10 निर्वाचन क्षेत्र मध्ये सधैँ चर्चा र रोचक भिडन्त हुँदै आएको निर्वाचन क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 4। यहाँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र एमाले विदेश विभाग प्रमुख तथा तत्कालीन प्रधानमन्त्री केपी ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई बीच तेस्रो पटक काठमाडौँ 4 मा प्रतिस्पर्धा हुँदैछ। 2074 मा थापाले भट्टराईलाई 3418 मतान्तरले हराएका थिए। गत वैशाखको स्थानीय तहको मत परिणाम अनुसार त्यस क्षेत्रमा एमाले पहिलो दल छ, तर एकीकृत समाजवादी र माओवादी केन्द्रको मत थपिँदा थोरै मतले थापालाई सहजता छ। उम्मेदवारी दर्तापछि थापाले आफू यसपटक सरकारको नेतृत्व सम्हाल्न ड्राइभिङ सिटमा पुग्ने बताएर प्रधानमन्त्रीको उम्मेदवारका रूपमा मतदाता आकर्षित गर्ने कोसिस गरेका छन्।
त्यसैले यस क्षेत्रको निर्वाचन पनि निकै रोचक हुने देखिएको छ। निर्माणका यहाँका विषयहरू छँदैछ, तर त्यो एउटा पक्ष हो। तर यो पटक चाहिँ म आफ्नो अनुभवको आधारमा एउटा विशिष्ट अनुभव पनि भइसकेको र त्यो अनुभवको आधारमा अब चाहिँ मौका प्राप्त गर्दै गर्दाखेरि पार्टीको पनि मूल जिम्मेवारी लिनुपर्छ र मेरो प्रयत्न त अब यहाँसम्म नेपालको राजनीतिक दलको शीर्ष नेताले ल्याइपुग्नु उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर कि अरू साथीहरू बस्छन्, अरू साथी बस्छन् भने आफै बस्छौँ। अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्नु। ईश्वर पोखरेल भर्सेस प्रदीप पौडेल। काठमाडौँ निर्वाचन क्षेत्र 5 एमाले नेता ईश्वर पोखरेलले आफ्नो गढ निर्वाचन क्षेत्र मान्दै आएका छन्। उनीसँग यसपटक सत्ता गठबन्धनका तर्फबाट कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल भेट्दैछन्। पौडेलको उम्मेदवारीले प्रतिस्पर्धा रोचक हुने निश्चित छ। अघिल्लो पटक आफूसँगै रहेको माओवादी र एकीकृत समाजवादीका मतदाता यसपटक गठबन्धनमा रहेको हुँदा पोखरेललाई थप चुनौती थपिएको छ। यो दुईको भिडन्तमा अर्को रोचक थपिएको छ। यो पटक 5 वर्ष अघि काठमाडौँ महानगरको मेयरमा उठ्दा 23,000 भन्दा बढी मत ल्याएकी विवेकशील नेपाली दलकी पूर्व नेता रन्जु दर्शनाले यही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएकी छिन्। यसले पनि यो क्षेत्रको निर्वाचन निकै रोचक हुने देखिएको छ। गोकर्णा विष्ट भर्सेस रामकुमारी झाँक्री। यो पटक गुल्मी 2 को चुनाव पनि पेचिलो हुने देखिएको छ। यहाँ एमाले सचिव गोकर्ण विष्ट र नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको चुनावी भिडन्त पक्का भएको छ। झन्डै 3 दशक लगभग एउटै दर्शनमा बाँधेका उनीहरू गत वर्ष मात्रै विभाजित भए। 2 भदौ 2078 एमालेबाट फुटेर एकीकृत समाजवादी बनेपछि झाँक्री एकीकृत समाजवादीतिर लागिन् भने विष्ट एमालेमै बसे। विद्यार्थीदेखि पार्टीको केन्द्रीय राजनीतिमा पुगेर संसदीय राजनीतिमा मोडेकी झाँक्रीले पछिल्ला चुनावमा विष्टका लागि भोट मागेकी थिइन्। विष्ट र झाँक्रीको पार्टी अलगिएपछि चुनावी मैदानमा एक अर्कालाई हराउन तम्सिएका छन्। विरोध खतिवडा भर्सेस महेश बर्तौला। मकवानपुर 2 मा यसपटक एकीकृत समाजवादीका नेता विरोध खतिवडा आफ्नै चेला विरुद्ध लड्नुपर्ने भएको छ। एमाले युवा नेता महेश बर्तौलालाई उम्मेद्वार बनाएपछि उनीहरूबीच चुनावी भिडन्त हुने देखिएको हो। खतिवडा बर्तौलाका राजनीतिक गुरु हुन्। 2074 को निर्वाचनमा बर्तौला खतिवडाका लागि भोट माग्दै हिँडेका विद्यार्थी नेता हुन्। उनी खतिवडाकै स्कुलिङमा राजनीति गर्दै अनेरा सोबीको केन्द्रीय उपाध्यक्षसम्म भएका थिए। राजेन्द्र महतो भर्सेस महेन्द्र राय यादव। अर्को रोचक निर्वाचन क्षेत्र हो सर्लाही क्षेत्र नम्बर 2। यस क्षेत्रमा पनि हेर्न लायक चुनावी माहौल बनेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव बीच प्रतिस्पर्धा हुँदैछन्। 2074 को निर्वाचनमा महतोले धनुषा 3 मा कङ्ग्रेस नेता विमलेन्द्र निधिलाई पराजित गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। यादवलाई यता सत्ता गठबन्धनको साथ छ। यो क्षेत्रमा मित्रवत प्रतिस्पर्धा भने पनि यो प्रतिस्पर्धा कम्ता रोचक हुने छैन। नेकपा एमाले यो क्षेत्रबाट राजनारायण शाहलाई उम्मेदवारी बनाएको छ। यसरी हेभिवेट नेताहरूबीच त्रिपक्षीय भिडन्तका कारण सर्लाही 2 को चुनाव पनि रोचक हुने देखिएको छ। राजेन्द्र लिङदेन भर्सेस कृष्ण सिटौला। झापा क्षेत्र नम्बर 3 मा रापरपा अध्यक्ष राजेन्द्र लिङदेन र नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौला बीच प्रतिस्पर्धा हुँदैछ। सिटौला यसपटक लिङदेनसँग 2074 को हारको बदला लिने दाउमा छन्। 2074 को चुनावमा सिटौलाले 31,159 मत ल्याउँदा लिङदेनले 44,614 मत सहित विजयी भएका थिए। त्यसबेला लिङदेनलाई एमाले र माओवादीको साथ थियो। अहिले सिटौलालाई माओवादी, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाको साथ छ भने लिङदेनलाई एमालेको साथ छ। उपेन्द्र यादव भर्सेस सीके राउत। उपेन्द्र यादव नेपाली राजनीतिमा आफूलाई सधैँ उच्च स्थानमा राख्न सफल व्यक्ति हुन्। अझ मधेसको राजनीतिमा त यादवलाई किङ मेकर नै मान्छन्। तर यसपटक यादवको निर्वाचन क्षेत्र सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतले उनलाई चुनौती दिएका छन्। सँगै यादवले लोकसभाका नेता जयप्रकाश ठाकुर समेत चुनावी मैदानमा छन्। एकातिर सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका लोकसभाका ठाकुर, अर्कोतिर मधेसमा अलग्गै चाम रहेका नेता राउतले यादवको लागि चुनौती बनेका छन्। त्यसैले यो पटक सर्लाहीको क्षेत्र नम्बर 2 को चुनावी माहौल पनि निकै रोचक हुने देखिएको छ। देव गुरुङ भर्सेस पृथ्वी सुब्बा गुरुङ। लमजुङमा गण्डकीका पूर्व मुख्यमन्त्री तथा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादीका महासचिव देव गुरुङ बीच पनि रोचक प्रतिस्पर्धा हुने भएको छ। 2074 मा देवले यहाँबाट प्रतिनिधि सभामा जितेका थिए। एक अर्का विरुद्ध उठ्न नचाहेका दुवैलाई परिस्थितिले प्रतिद्वन्द्वीका रूपमा खडा गरिदिएको छ।
यसकारण दुई हेभिवेट गुरुङको भिडन्त निश्चित भएको छ। यो पटक रोचक चुनावी भिडन्त हुने धेरै ठाउँ छन्। इलाम क्षेत्र नम्बर 1 मा पनि रोचक चुनावी परिवेश बनेको छ। यो क्षेत्रमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल लामो समयदेखि चुनाव उठ्दै र जित्दै आएको ठाउँ हो। एकीकृत समाजवादीमा लागेका खनालले यसपटक पनि सोही क्षेत्रबाट सत्ता गठबन्धनका तर्फबाट उम्मेदवारी मनोनयन गरेका छन्। एमाले उक्त क्षेत्रमा पार्टीका जिल्ला अध्यक्ष महेश बस्नेतलाई उम्मेदवारी बनाएको छ। त्यस्तै यसबाहेक पनि दाङ 1 मा एमालेबाट शान्ता चौधरी र नेकपा एकीकृत समाजवादीका नेता तथा शहरी विकास मन्त्री मेटमणि चौधरीसँग प्रतिस्पर्धा गर्ने छिन्। उनीहरू एमालेमा पूर्व सहकर्मी हुन्। यसपटकको भिडन्त साँच्चै रोचक बन्नेवाला छ। एकले जित्दा अर्को महत्त्वपूर्ण व्यक्ति छुट्नेवाला त छ नै, कैयौँ घरका आफ्नै आफन्तहरू पनि लडिरहेका छन् यसपटकको निर्वाचनमा। त्यसो त सत्ता गठबन्धन र नेकपा एमाले नेतृत्व गरेको अर्को गठबन्धन बीचको भिडन्त आफैमा महाभिडन्तका रूपमा हेरिएको छ। मङ्सिर 4 गते हुने यो निर्वाचन कसले जित्छ त्यो चाहिँ मतदान पछि नै थाहा हुनेछ। तर हामी ब्रेकपछि तपाईँलाई देखाउनेछौँ यसपटकको निर्वाचनमा को छुटे र कसले पार्टीले टिकट दिँदै पनि उक्त टिकटलाई लत्याए। ब्रेकपछि देखाउनेछौँ। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी मङ्सिर 4 गते हुने निर्वाचन कति रोचक बन्नेवाला छ, सँगसँगै को यसपटकको निर्वाचनमा छुटे र पार्टीले टिकट दिँदै पनि कसले लत्याए त्यो देखाउँदैछौँ। अबको क्रममा भने टिकटका लागि दौडधुप गर्दै पनि शीर्ष नेतृत्वले प्रतिशोध साधेर टिकट नदिएर यसपटकको निर्वाचनमा कसलाई वञ्चित गरियो। भीम रावल, घनश्याम भुषालदेखि लिएर माओवादी केन्द्रका हरिबोल गजुरेल, नेपाली काङ्ग्रेसका मिनेन्द्र रिजाल, स्वर्णिम वाग्ले लगायतका कैयौँ व्यक्तिहरू यसपटकको निर्वाचनबाट वञ्चित बनेका छन् र पार्टीले उनीहरूलाई पत्याएनन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। प्रमुख राजनीतिक दलले आफ्ना निकटका आसेपासे तथा आफन्तलाई टिकट वितरण गर्दा पार्टीकै शीर्ष र प्रभावशाली नेताहरूलाई भने नियत बस्नै टिकट दिएनन्। यसको शिकार नेपाली काङ्ग्रेसदेखि नेकपा एमाले, माओवादी केन्द्रका नेताहरूसम्म परे। पार्टीले टिकट नदिएपछि कति नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने कतिपय नेताहरूले पार्टी नै परित्याग गरेर अन्य पार्टीमा प्रवेश समेत गरेका छन्। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको आलोचक मानिने घनश्याम भुषाल र भीम रावललाई टिकट नदिएपछि उनीहरूले विद्रोह नै गर्नु पर्यो। घनश्याम भुषालले एमाले परित्याग गरेर रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वार बनेका छन्। भीम रावलले जित्दै आएको अछाममा एमाले झपट बोहरालाई टिकट दिएपछि कार्यकर्ताले एमाले उम्मेद्वारलाई कालो झण्डा देखाएर विरोध गरेका थिए। पार्टीभित्र आफूलाई टिकट नदिनुको कारण नेतृत्वको आलोचना गरेकै कारण बताइरहँदा अध्यक्ष ओलीले पनि त्यसको पुष्टि गरेका छन्। सोमबार झापामा प्राइम टाइम्स टेलिभिजनको चुनावी अभियान मङ्सिर 4 महासंग्राम कार्यक्रममा ओलीले नेता रावल र घनश्याम भुषालमाथि यसरी खनिए। घनश्याम भुषाल र भीम रावललाई तपाईँले टिकट दिनु भएन। व्यक्तिमा हामी केन्द्रित छैनौँ। हामी समग्र राष्ट्रिय आन्दोलनको सन्दर्भमा छौँ। उछाल्ने कुराहरू गर्नु बेकार छ। कुनै पनि पार्टीमा सबै साथीहरू किन भीम रावल मात्रै? युवराज गेवालीजी उहाँभन्दा सिनियर हुनुहुन्छ, उहाँले टिकट पाउनुभएको छैन। उहाँको बारेमा त तपाईँ बोलिरहनु भएको छैन। अर्थात् तपाईँको यसमा एउटा शुद्ध मनसाय के चाहियो भने हामीसँग उपाध्यक्ष 7 जना छन्। 7 जना उपाध्यक्ष मध्ये अष्टलक्ष्मी चुनाव लडिरहनु भएको छैन, युवराज चुनाव लडिरहनु भएको छैन, रामबहादुर थापा चुनाव लडिरहनु भएको छैन, अरू पनि उपाध्यक्ष साथीहरू चुनाव लडिरहनु भएको छैन। अब भीम आचार्यजी हाम्रो सल्लाहकार परिषदको सदस्य हुनुहुन्छ। सल्लाहकार परिषदमा 350 भन्दा बढी सदस्य होला। त त्यसमा उहाँ लड्नुभएको छैन। उहाँ 48 सालदेखि चुनाव लडिराख्नु भएको छ। 48 सालदेखि 74 सालसम्म चुनाव लडिराख्नु भएको छ र एउटै मान्छेले मात्रै लडिराख्नुपर्छ भन्ने छैन। अरूलाई पनि पालो दिनुपर्ने हुनसक्छ। तसर्थ यस्तो विषयहरूलाई कुनै सेन्सेसन पैदा गर्ने कोसिस गर्नु त्यो ठिक तरिका होइन।
तर पार्टीले छोडिदिनु भयो घनश्याम भुसालले एमाले परित्याग गरिदिनु भयो। अब उहाँ त खालि एमालेमा त टिकटका लागि बस्नुभयो रहेछ यसको मतलब। मकवानपुरमा एमाले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई समर्थन गरेपछि कार्यकर्ताले एमाले कार्यालयमा तालाबन्दी गरे। एमाले टिकट दिए पनि एमालेका स्थानीय कार्यकर्ताको विरोधका कारण प्रभु शाहले रौतहट 3बाट स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गरेका छन्। नेपाली कांग्रेसमा पनि विद्रोहले असर गर्ने देखिएको छ। कांग्रेसभित्र प्रभावशाली नेता मानिएका डाक्टर मिनेन्द्र रिजाललाई यो पटक पार्टी सभापति शेरबहादुर देउवाले टिकट दिएनन्। देउवा सरकारमा रक्षा मन्त्री समेत रहेका डाक्टर रिजाल पार्टीको 14औं महाधिवेशनमा महामन्त्रीमा चुनाव हारेपछि रक्षा मन्त्रीबाटै राजीनामा दिएका थिए। उनी पार्टी सभापतिको कार्यशैलीलाई लिएर सधैँ आलोचनात्मक टिप्पणी गर्दै आउने गर्थे। डाक्टर रिजालले आफूलाई टिकट नदिनुमा सभापतिको नियत र विवेकको परीक्षण भएको समेत बताइसकेका छन्। सोमबार मात्रै उनले सामाजिक सञ्जाल फेसबुकमा पत्र राख्दै आफूलाई टिकट नदिनुको कारण यस्तो पो रहेछ भन्दै 2 पत्र सार्वजनिक गरेका छन्। 2 पत्र मध्ये एउटा पत्र डाक्टर रिजालले अर्थ समितिको संयोजकबाट दिएको राजीनामा र अर्को राजीनामा अस्वीकृत गरेको पत्र रहेको छ। त्यस्तै तनहुँ 1बाट उम्मेद्वार बनेका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले उम्मेदवारी दिएका छन्। यद्यपि जोशीलाई कांग्रेसले यस अघि नै कारबाही गरेर पार्टीबाट निकालेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उनका पूर्व सहयोगी कर्ण मल्ल चुनावी मैदानमा छन्। टिकट नपाएपछि काठमाडौँ क्षेत्र नम्बर 7बाट एमालेका नेता रामवीर मानन्दरले बागी उम्मेदवारी दिएका छन्। उता चितवन क्षेत्र नम्बर 3मा कांग्रेसले माओवादीलाई दिए पनि कांग्रेसकै नेता जगन्नाथ पौडेलले उम्मेदवारी दिएका छन्। नेकपा माओवादी केन्द्रले विद्यार्थी नेता लेखनाथ नेउपानेलाई यो पटक पनि टिकट दिएन। पार्टीभित्र उनलाई प्रभावशाली विद्यार्थी नेता मानिन्छ, तर उनी अध्यक्ष प्रचण्डको कडा आलोचकको रूपमा उभिँदै आएका थिए। अन्य ठाउँमा पनि राजनीतिक दलका नेताले स्वतन्त्र रूपमा विद्रोही उम्मेद्वार बनेको अवस्था छ। टिकट नपाएका नेताहरूले पार्टीबाट आफूले टिकट नपाउनुमा आफूले नेतृत्वको आलोचना गरेका कारण नियत बस्ने टिकट नदिएको बताएका छन्। त्यसो त राजनीतिक वृत्तमा पनि यी प्रभावशाली नेताहरूलाई टिकट नदिनु, तर पार्टीभित्रै आफ्ना मान्छे र श्रीमान श्रीमतीलाई समेत टिकट दिनुको पछाडिको कारण उही नेतृत्वको कडा आलोचना गरेकै कारण यस्तो गरेको विश्लेषण समेत हुन थालेको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको यस श्रृङ्खलामा मङ्सिर 4 गते हुने निर्वाचन कति रोचक बन्नेवाला छ र कहाँ कहाँ रोचक भिडन्त हुनेछ मात्रै होइन, यसपटकको निर्वाचनमा को छुटे त्यो देखाउँदैछौँ। फगत एउटा टिकटका लागि मरिहत्ते गर्ने नेता कार्यकर्ताको कमी छैन यहाँ, तर त्यही मरिहत्ते गर्ने कार्यकर्ताको बीचमा केही त्यस्ता त्यागी नेता पनि देखिएका छन् जसलाई पार्टीले लड भनेर टिकट दिँदै पनि टिकट लत्याइदिएका छन्। यसो गर्नेमा पूर्व सभामुख कृष्ण बहादुर महरा, निवर्तमान सभामुख अग्नि सापकोटादेखि लिएर नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साक्य, युवराज गेवाली लगायतका कैयौं व्यक्तिहरू रहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाई मनोनयन पनि दर्ता भइसकेको छ। धेरै नेताहरू टिकटको दौडामा पछि परेका छन् भने केही अनिच्छुक नेताहरूले भने टिकट दिँदा पनि निर्वाचनमा भाग लिएका छैनन्। नेकपा एमाले र माओवादी केन्द्र सहितका ठूला राजनीतिक दलका केही शीर्ष नेताहरूले टिकट पाए पनि चुनावमा नहुने घोषणा गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनका लागि टिकट पाएर पनि उम्मेद्वार हुन इच्छुक नदेखाएका नेताहरूमा प्रधानमन्त्री समेत भइसकेका डाक्टर बाबुराम भट्टराईको नाम अग्रपङ्क्तिमा आउँछ। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 छोडेर आफू निर्वाचनमा भाग नलिने घोषणा गरेका थिए। माओवादी आन्दोलनका योजनाकार मध्येका अगुवा भट्टराई गोर्खाबाट 2064 र 2070 को संविधान सभा तथा 2074 को संसदीय चुनावबाट निर्वाचित भएका थिए। उनलाई गोर्खा 1 मा माओवादी चिन्हबाट उम्मेद्वार बनाउने तयारी गरेको थियो, तर उनले चुनावमा नजाने घोषणा गरे। माओवादीबाट नै सभामुख भएका कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटाले पनि निर्वाचनमा भाग नलिने निर्णय गरेका छन्। सापकोटा 2064 र 2070 मा सिन्धुपाल्चोकको 2बाट संविधान सभा सदस्य र 2074 को संसदीय निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। उनको नाम क्षेत्र नम्बर 1बाटै सिफारिस भएको थियो, तर सापकोटाले चुनाव नलड्ने घोषणा गरिसके। आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र
अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु। पूर्व सभामुख महरालाई माओवादीले समानुपातिक सूचीमा राख्न खोजे पनि उनले अस्वीकार गरेका थिए। उनी अर्थ, गृह, सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत भइसकेका थिए। उनी दाङ 2बाट 2064 देखि 3 पटक निर्वाचित सांसद हुन्। माओवादी सशस्त्र विद्रोह सुरु हुनु आगामी 2048 को निर्वाचनमा पनि उनी विजयी भएका थिए। यता नेकपा एमालेका मन्त्री र मुख्यमन्त्रीसम्म भइसकेकी अष्टलक्ष्मी साक्य पञ्चायतकालदेखि भूमिगत भएर वामपन्थी राजनीतिमा लागेकी थिइन्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेरै आफ्नो विकल्पमा नयाँ अनुहार खोज्न भनिसकेकी छिन्। एमाले उपाध्यक्ष युवराज ग्यावाली पनि चुनावी मैदानबाट बाहिरिएका छन्। दाङबाट 2048 तथा 2064 मा पराजित उनी 2070 को संविधान सभा निर्वाचनमा आर्थिक अभावका कारण टिकट नलिने निर्णयमा पुगेका थिए। विगतमा संविधान सभा र संसदीय निर्वाचन जितेर प्रधानमन्त्री, सभामुख र मन्त्री पद सम्हालिसकेका नेताको यस्तो घोषणाले राजनीतिमा त्याग र पुस्तान्तरणको मुद्दालाई थोरै भए पनि बल पुगेको छ। राजकीय पद त्यागको सो घोषणा गरेर सकारात्मक सन्देश दिएका छन्। हो, यसपटकको निर्वाचनले वास्तवमै ठूलो उथल-पुथल ल्याउनेवाला छ। पार्टीभित्रै कैयौं समीकरण बदलिरहेको छ भने कैयौं नयाँ समीकरणहरू बनिरहेको छ। तर यसरी पार्टीभित्रको नयाँ समीकरण बनिरहँदा आगामी 5 वर्ष यो देशको नेतृत्व कसले सम्हाल्नेछ, कुन पार्टीले बहुमत ल्याउनेछ, त्यो चाहिँ मङ्सिर 4 गतेको मत परिणामले देखाउनेछ। हामी निरन्तर रूपमा यहाँलाई मङ्सिर 4 गते निर्वाचन केन्द्रित कार्यक्रम प्रस्तुत गर्नेछौँ र सँगसँगै प्राइम टाइम्स टेलिभिजनको मङ्सिर 4 महासङ्ग्राम निरन्तर रूपमा यहाँहरूलाई देखाइरहनेछौँ। देशका विभिन्न ठाउँबाट हामीलाई हेर्दै रहनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार। पावर्ड बाय सबैका लागि हिम स्टार।